बाली नालीलाई रोग किराले सतायो या सोचे जति राम्रो उत्पादन गर्न सकिन भने के गर्ने? आम किसानले दिने जवाफ हो विषादी र मलको प्रयोग गर्ने। किसानले अहिले पनि माटोमा रहेको खाद्य तत्व परीक्षण गरी त्यसको उपचार विधि बारे सोचेकै छैनन्। माटोमा पाइने खाद्य तत्व बारे किसानमा ज्ञान नभएकै कारण उत्पादन घट्न थालेपछि हेटौडा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाले खेतबारीमै पुगेर माटो परीक्षण गर्न सुरु गरेको छ। झट्ट हेर्दा साझा यातायात जस्तो देखिने यो बस आजभोलि किसानका खेतबारीहरूमा भेटिन्छ। हेटौडा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाले खरिद गरेको यो बस सहित कृषि विज्ञ र प्राविधिकको टोलीले किसानको घर आँगनमै पुगेर माटो परीक्षण गर्छन्। परीक्षणसँगै माटोमा रहेको अम्लीयपन, क्षारीयपनका साथै प्राङ्गारिक पदार्थ, फस्फोरस र पोटासको अवस्थाबारे किसानलाई जानकारी दिन्छन्। माटोमा चाहिँ अम्लीयपना छ कि अथवा क्षारीयपना छ भन्ने हिसाबले माटोको पिएच चाहिँ हामी परीक्षण गर्दैछौँ। त्यसपछि गएर चाहिँ प्राङ्गारिक पदार्थ कति छ भन्ने हिसाबले हामी प्राङ्गारिक पदार्थको परीक्षण गर्दैछौँ। त्यस्तै गरेर यो घुम्ती प्रयोगशालाभित्र यो भ्यानभित्र चाहिँ हाम्रो चाहिँ फस्फोरस माटोमा चाहिँ फस्फोरसको मात्रा कतिको उपलब्ध छ, त्यस्तै गरेर माटोमा पोटासको मात्रा कति उपलब्ध छ लगायतका चाहिँ यी अत्यन्त आवश्यक यी माटोको जान्नुपर्ने थाहा पाउनुपर्ने चाहिँ आवश्यक खाद्य तत्त्वकोहरू बारेमा चाहिँ परीक्षण हुँदैछ। कृषि विज्ञसहितको टोलीले खेतबारीमै माटो परीक्षण गर्न थालेपछि विभिन्न रोग किराका कारण उत्पादन घटेर हैरान भएका काभ्रे पनौतीका किसान उत्साहित बनेका छन्। माटोमा पाइने खाद्य तत्त्वको अवस्थाबारे अहिलेसम्म जानकारी नपाएका किसानले यो परीक्षणमा उत्साहजनक सहभागिता जनाएका छन्। सुन्तलाहरू जम्मै झर्ने त्यही त्यस्तो भएर हाम्रो जे लगाए पनि बालीमा कमजोरी भएर लिएर आएको, अनि खुम्रा किराहरू हुने, तोरी पनि बिग्रियो, मकै पनि बिग्रियो, साग छर्यो त्यहाँनिर हुँदै नहुने छ्याक्क पर्ने, अलि धान सान यसो मोर लाग्ने केही नहुने, त्यही भएर लिएर आएको माटो छ। माटो जाँच्ने घुम्ती प्रयोगशाला सञ्चालन भएपछि पनौतीमा उच्च मूल्यका फलफुल लगायत किसानको माग अनुसार नयाँ नयाँ जातका बाली र फलफुल खेतीमा किसानलाई प्रेरित गर्ने नगरपालिकाको योजना छ। हामी यो जाँच पडतालपछि उहाँहरूको जुन किसान दाजुभाइहरूको माटोको लागि उपचार गर्न चाहिने के तत्त्व रहेछ, आवश्यक पर्छ तत्त्व, त्यो रिजल्टबाट आउँछ, त्यो आइसकेपछि उहाँहरूलाई हामी त्यो निःशुल्क रूपमा वितरण पनि गर्छौँ। बाली नालीमा रोग किरा लागो भन्दैमा जथाभावी विषादी छर्कने र अनावश्यक रासायनिक मल हाल्नु मात्र समस्या समाधान होइन रहेछ। आफ्नो खेतबारीमा भएको माटो पनि बेला बेलामा जचाएर त्यसको उपचारमा पनि लागौँ। यस कार्यले किसानलाई कृषि उपजको उत्पादन बढाउन मद्दत पुर्याउँछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे।